अब हामी जाउँ तपाईँको चाहिँ नोबेल प्राइजमा, नोबेल प्राइजमा 2022 नोबेल प्राइजहरू वितरण गरेको थियो। मलाई भन्नु होला साथीहरू, शान्ति पुरस्कार, नोबेल पिस प्राइज, नोबेल पिस प्राइज को कोलाई दिएको थियो साथीहरू? नोबेल पिस प्राइज एलएसबिएलएस कि मेमोरियल अनि सेन्टर फर सिभिल लिबर्टिज, यी तिनटालाई चाहिँ तपाईँको चाहिँ नोबेल पिस प्राइज दिएको थियो 2022 हो। एलएसबिएलएस कि तपाईँको कहाँका नागरिक थिए? बेलारुसका, यिनलाई अहिले जेलमा हालिएको छ। मेमोरियल कहाँको हो साथीहरू? रसियाको, र सेन्टर फर सिभिल लिबर्टिज कहाँको? युक्रेनको। यो पनि ख्याल गर्नु होला है साथीहरू, तपाईँहरूले यो पनि ख्याल गर्नु होला। नोबेल प्राइज आइसक्यो, नयाँ सर खरिदारको साथीहरूलाई कताबाट च्यालेन्जिङ क्वेसन ल्याउने मैले? हजुर ल जी, त्यसपछि मलाई तपाईँहरूले भन्नुहोस् त लिट्रेचरमा, लिट्रेचरमा कसलाई दिएको थिएँ साथीहरू? ल भन्नुहोस् त साथीहरू, लिट्रेचरमा, साहित्यमा एनी अर्निक्स, एनी अर्निक्स ठिक छ। मलाई तपाईँहरूले मेडिसिनमा भन्नुहोस् त, फिजियोलोजी मेडिसिनमा कसलाई दिएको? छवटा बिदामा दिइन्छ है साथीहरू, एउटा बिदा, नोबेल पिस प्राइजको कुरा गऱ्यो, एउटा बिदा, दुईवटा बिदा, तिनवटा। मेडिसिनमा कसलाई दियो ल भन्नुहोस् त साथीहरू? दुई हजार बाइस नै भनेको छु साथीहरू, अँ अघिल्लो वर्षको पनि पढ्नु होला है फेरि। अब तपाईँले भन्नु, यो एकजना साथीले भन्नुभएको छ, को साथी हो सर? नयाँ आइसक्यो हो, तपाईँ नयाँ आइसक्यो मैले बुझेँ, तर तपाईँको क्वेसन सेट हुँदा नयाँ थिएन नि त। तपाईँको चाहिँ अब छ दिनपछि इक्जाम छ, छ दिन रे, छ दिन त धेरै भने, आज दुई तिन चार पाँच छ, चार दिनपछि इक्जाम छ, अनि तिन दिन अगाडि घोषणा भएको तपाईँको चाहिँ पुरस्कारको आउँछ त? आउँदैन नि त है। ल ल, मेडिसिनमा कसले भयो साथीहरू? पाबु, अब यो नाम उच्चारण गर्न मलाई आएन, मेडिसिनमा पाबु, पाबु याद गर्नु होला। प्रचण्ड हो, पाँच दिन छ, तिन दिन अगाडि तपाईँको चाहिँ घोषणा भएको, अब भन्नुहोस् त मिलाएर, यो आठ नौ दिन अगाडि कसरी तपाईँको क्वेसन सेट भयो होला र? त्यही भएर 2022 याद गर्नुहोस् है साथीहरू। ल अब मलाई भन्नुहोस् फिजिक्सतर्फ, भौतिक विज्ञानतर्फ, भौतिक विज्ञानमा को कोले पायो भन्नुहोस् त? भौतिक विज्ञानमा, भौतिक विज्ञानमा पाउने को को ल भन्नुहोस् त साथीहरू? एकदम नाम भन्नुहोस् त साथीहरू, एलियन एस्पेक्ट, एलियन जस्तो, एलियन एस्पेक्ट, जोन क्लोजर, क्लोज लगाउने, जोन क्लोजर, अनि अर्को कुन चाहिँ साथीहरू? अर्को कुन चाहिँ साथीहरू? जिङरिङ दारी पाल्छ, यसरी नै याद गर्नु, जिङरिङ दारी पाल्ने एन्टोन जिलिङ्गर, एन्टोन जिलिङ्गर भौतिक विज्ञानतर्फ। रसायनमा, रसायनमा कसले पाएको साथीहरू? रसायन विज्ञानमा, रसायनमा कसले पाएको होला भन्नुहोस् त? एकदम ठिक छ, स्ट्रगलर म्यान, धेरै धेरै धन्यवाद। रसायनमा कसले पाएको? बेर्तोजी, का क्यारोलिन आर बेर्तोजी, बेर्तोजी। अर्को कसले पाएका साथीहरू? क्वार सेसन कन्टिन्यू हुन्छ तर कहिलेसम्म? यही इक्जामसम्म है। ल ल भन्नुहोस् त, अर्को त मोर्टेन हो र अर्को तपाईँको चाहिँ सापलेस, यसरी चाहिँ याद गर्नु होला तपाईँहरूले है। मोर्टेन मेन्टल, अनि त्यसपछि बेरी सार्पलेस है। ल सार, बेरी सार्पलेस, त्यसपछि मोर्टेन मेन्टल। ल जी, यो भयो कतिवटा तपाईँको चाहिँ? एउटा, दुईवटा, तिनवटा विधा, चारवटा, पाँचवटा विधा। अब कुन चाहिँ बाँकी रह्यो साथीहरू? तपाईँको चाहिँ इकोनोमिक्स, अर्थशास्त्र।
अर्थशास्त्र अर्थशास्त्रमा कुन चाहिँ छ साथीहरू ल भन्नुहोस् त अर्थशास्त्रमा अर्थशास्त्रमा पनि तिनवटा व्यक्तिहरूलाई दिएको छ ल भन्नुहोस् त साथीहरू एउटा त डायमन्ड याद गर्नुहोस् है अर्थशास्त्र भनेको डायमन्ड याद गर्नुहोस् डगलस डायमन्ड 2022 को कुरा गर्दैछौ किन साथीहरू यो नासुमा चाहिँ तपाईको खरीदारमा तपाईको 2022 कै सोधिने हो है अर्को फिलिप फिलिप्स टिभी याद गर्नुहोस् फिलिप्स भी तपाईको चाहिँ हजुर बेरी फिलिप्स डिगविग है डिगविग डिगविग डिविग ल फिलिप्स डिगविग अर्को कुन चाहिँ एकजना मान्छेको नाम छुट्यो साथीहरू के छ बेनियस बर्नानके बर्नानके यसरी चाहिँ तपाईको चाहिँ ती छवटा विधामा चाहिँ तपाईको चाहिँ अर्थशास्त्र सहित तपाईको चाहिँ तीनटा व्यक्तिलाई पनि पुरस्कार दियो अर्को तपाईको गणितमा गणितमा तपाईको चाहिँ सबभन्दा ठुलो पुरस्कार कुन चाहिँ हो साथीहरु एबेल एबेल 2023 कसलाई दियो साथीहरु मलाई भन्नुस् त गणितको तपाईको चाहिँ ओस्कर भनेर हामी कसलाई चिन्छौ एबेल एबेल 2023 कसलाई दियो बेन बर्नानके एकदम बेन बर्नानके बेन एन एस बर्नानके गणितमा एबेल 2023 कसलाई दिएको थियो साथीहरु ल भन्नुस् त मलाई बेन एस बर्नानके हजुर हजुर सुनील बुढा ज्यू सुनील बुढा त हाम्रो बाबु छ जस्तो लाग्छ सिमेटको बाबु गणित ल भन्नुस् त साथीहरु गणितको कसलाई दिएको थियो एबेल प्राइस मैले तपाईलाई त करेन्ट अफेयर्समा गराएको थिए क्याफेरेल क्याफेरेल है लुइस क्याफेरेल इनि कहाँका थिए अर्जेन्टिनाका र पछि अमेरिकामा अर्जेन्टिन अमेरिकन इनि हुन् है अमेरिकन इनि हुन् अर्को इन्टरनेसनल प्राइज इन फिजिक्स प्राइज इन स्ट्याटिस्टिक्स स्ट्याटिस्टिक्समा साथीहरू तपाईँको चाहिँ 2023 चाहिँ कसलाई पुरस्कार दिएको थियो ल भन्नुहोस् त यो पनि स्ट्याटिस्टिक्सको सबभन्दा ठुलो पुरस्कार ल भन्नुहोस् 2023 कसलाई दिएको थियो बेस दिएको सर ए त्यस्तो नभन्नुहोस् साथीहरू धेरै सर हुनुहुन्छ ल इन्टरनेसनल प्राइज इन स्ट्याटिस्टिक्स 2023 कसलाई दिएको थियो भन्नुहोस् स्टुडेन्टमा अड्किनु भएको छ हाम्रो खगेन्द्रज्यू त ल भन्नुहोस् त साथीहरू अफ मलाई छिटो छिटो भन्नुहोस् त सिआर राव भारतका सिआर राव सिआर भनेको तपाईँको चाहिँ कालमपुडी रामकृष्ण राव है कालमपुडी रामकृष्ण राव कालमपुडी कालमपुडी रामकृष्ण राव रामकृष्ण राव है रामकृष्ण राव यो चाहिँ तपाईँको चाहिँ इन्टरनेसनल प्राइज इन स्ट्याटिस्टिक्स यो सम्झिनुहोस् स्ट्याटिस्टिक्सको नोबेल प्राइज भनेको यही हो है ल नमस्ते भर्खर भर्खर आउनु भएको छ मलाई याद त त्यस्तो बस्दा बस्दा यसो सोच्यो भने याद चाहिँ आउँछ है सबै मेरो पनि बिर्सिने बानी छ है साथीहरू ल ल जी यो चाहिँ भयो तपाईँहरूको पुरस्कारहरूको बारेमा कुरा अब ओस्कार ओस्कारको बारेमा हेरौँ साथीहरू ओस्कार ओस्कार यो 95th ओस्कार थियो साथीहरू 95th ओस्कार यसलाई के पनि भन्छौँ साथीहरू हामी एकाडेमी अवार्ड्स पनि भन्छौँ एकाडेमी अवार्ड्स यो कहाँबाट दिएको थियो साथीहरू तपाईँको चाहिँ लस एन्जलसबाट दिएको थियो लस एन्जलस मभन्दा जानी त तपाईँहरू हुनुहुन्छ लस एन्जलस अमेरिकाबाट दिएको थियो हो ल यसको तपाईँको चाहिँ औ यसको होस्ट भनेर आइदिन सक्छ यसको होस्ट को होला साथीहरू ल भन्नुहोस् त जसले चाहिँ कार्यक्रम सञ्चालन गर्नुभएको थियो मलाई यो भनिदिनुहोस् त यसका होस्ट को थिए यो कला क्षेत्रमा दिइने सबभन्दा ठुलो पुरस्कार हो ओस्कार केमा दिन्छ साथीहरू कला क्षेत्रमा कला क्षेत्रमा खास गरी त अमेरिका र अमेरिकाभन्दा बाहिर तपाईँको चाहिँ ती क्षेत्रमा चाहिँ सबैभन्दा धेरै योगदान दिने व्यक्तित्व र तपाईँको चाहिँ त्यो वर्षमा चाहिँ तपाईँको चाहिँ उत्कृष्ट कला प्रस्तुत गर्ने जति पनि छ उनीहरूलाई चाहिँ यो पुरस्कार दिइन्छ 95 थियौँ योचोटिको होस्ट को थियो मलाई भन्नुहोस् त मोर्टेन मेन्डल होइन साथीहरू भन्नुहोस् त साथीहरू योचोटिको होस्ट को थियो होस्ट भनेको छु साथीहरू एड एभ्रिथिङ एभ्रिवेयर अल एट वान्स यो त तपाईँको चाहिँ बेस्ट फिल्म पो भएको हो त यसले बेस्ट फिल्म सहित तपाईँको चाहिँ एभ्रिथिङ एभ्रिवेयर अल एट वान्स एभ्रिथिङ एभ्रिवेयर अल एट वान्स अल एट वान्स यसले कतिवटा तपाईँको चाहिँ पाएको सात विधामा है सात विधामा र सबैभन्दा अब ठुलो विधा भनेको त्यो बेस्ट एक्ट्रेस बेस्ट एक्ट्रेस कसले पाकिन् बेस्ट एक्ट्रेस भन्नुहोस् त साथीहरू तपाईँको चाहिँ मिसेल योगा मिसेल
युवा युवाले पाकी हुन् है तपाईँ यो ख्याल गर्नु होला तपाईँको चाहिँ बेस्ट डाइरेक्टर पनि यिनले पाएका हुन् बेस्ट डाइरेक्टर तपाईँको चाहिँ ड्यानियल कुआन छन् एकजना र अर्का डाय ड्यानियल नै हुन् तपाईँको चाहिँ बडा अजीब नाम छ मलाई पनि आएन दुइटै ड्यानियल नै हुन् है साथीहरू मलाई चाहिँ यतिखेर ट्याक्कै आएन ल नाटु नाटु नाटुसँग जिमी किमेल एकदम विनिताज्यू धन्यवाद मैले यही तपाईँहरूको कुरा बसिरहेको थिएँ जिम्मी किमेल है यिनले एउटा कार्यक्रम पनि चलाउँछन् बडा राम्रो कार्यक्रम छ अङ्ग्रेजीमा ल जिम्मी किमेल एकदम मिसेल युवा एकदम मिसेल युवा यिनले चाहिँ बेस्ट बेस्ट एक्टर चाहिँ कसले पाए त यो पनि ख्याल गर्नु होला साथी बेस्ट एक्टर कसले पाए साथीहरू बेस्ट एक्टर ब्रेन्डन फ्रेसर कुन चाहिँ फिल्मको लागि साथीहरू होइल भन्ने नामक फिल्मको लागि हो ल अब भारतीय एउटा गानाले पनि तपाईँको चाहिँ नाटु नाटुले पनि तपाईँको चाहिँ अवार्ड पाएको थियो के को लागि बेस्ट ओरिजिनल सङको लागि बेस्ट ओरिजिनल सङको लागि ओरिजिनल सङको लागि तपाईँको चाहिँ नाटु नाटुले फिल्म आएको थियो यो फिल्म कुन चाहिँ थियो आरआरआर थियो है ल यसको तपाईँको चाहिँ म्युजिक डाइरेक्टरको नाम के थियो आरएम समथिङ छ है आरएम समथिङ छ ल ब्रेन्डन फ्रेसर एकदम ठिक छ है आरएम यस्तै छ के छ है ल बेस्ट ओरिजिनल सङमा चाहिँ नाटु नाटुले पाएको थियो है बेस्ट सर्ट डकुमेन्ट्रीमा चाहिँ कसले पाएको थियो तपाईँको चाहिँ एलिफेन्ट विस्पररहरूले पाएको थियो बेस्ट डकुमेन्ट्रीमा कसले पाएको थियो साथीहरू तपाईँको चाहिँ द इलिफेन्ट विस्पररले पाएको थियो यो पनि भारतीय आइस्परर है तमिल भाषामा थियो यो तपाईँको चाहिँ द बेस्ट विस्परर तपाईँको चाहिँ द इलिफेन्ट विस्पररले चाहिँ पाएको थियो बेस्ट सर्ट डकुमेन्ट्रीमा ठिक छ नेपालबाट होइन हजुर ल जे है ल साथीहरू आजको लागि मैले यति नै गरेँ बिट मारेँ सुनी सरले छोडेर जानुभएको छ मलाई तपाईँहरू यत्रो बेर साथ बसिदिनु भयो त्यसको लागि धन्यवाद आज जति पनि साथीहरू व्रत बस्नु भएको छ सबैजना साथीहरूलाई मेरो शुभकामना तपाईँको चाहिँ इक्जाम राम्रो होस् मेरो पनि व्रत छ त्यही भएर बडा मुस्किलले आजको सेसन गरे हो है प्रिपेरेसन गर्नु पऱ्यो आज फेरि अफिसमा कोही पनि आउनु भएको थिएन आफै सबै टाइप गर्नु पऱ्यो अलिकति मेहनत लाग्यो आज है व्रतको दिन भयो भने मेहनत लाग्यो र म पनि व्रत बसेँ साथीहरू तपाईँहरूसँगै तपाईँको पनि इक्जाम राम्रो होस् भनेर ठिक छ भोलि फेरि हामी भेट हुन्छौँ भोलि हामी गर्नेछौँ साथीहरू नेपालको त होइन विज्ञान र प्रविधिबाट प्रश्नहरू ल्याउँछु म भोलि र पर्सि हामी आर्थिकबाट प्रश्नहरू गर्नेछौँ है सकेसम्म तपाईँको चाहिँ सबै कभर होस् भनेर गर्नेछौँ अनलाइनमा बस्नुभएको सम्पूर्ण साथीहरूलाई मेरो नमस्ते एपमा आएर क्लास गर्नुभएको छ सबैजना साथीहरूलाई मेरो नमस्ते र धन्यवाद तपाईँहरूको तयारी यतिले हुँदैन पूर्ण हुँदैन यो त तपाईँहरूलाई पनि थाहा छ अझ मजाले तिखार्नु होला आफूलाई आज विश्वकर्मा पूजा सबैजना साथीहरूलाई विश्वकर्माको शुभकामना भन्दा पनि विश्वकर्माले चाहिँ अब भनौँ न भगवान् विश्वकर्माले तपाईँको चाहिँ राम्रो गरून् त्यसरी नै तपाईँले आँटेको चिताको सबै कुराहरू पुरा होस् भन्ने म चाहन्छु यदि भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्छु भोलि फेरि 5 बजी हामी भेट हुने नै छौँ भोलि सुने सर आउनु भएन भने नि मै गर्नेछु जिकेको प्रश्नहरू हामी गर्नेछौँ पहिलो फेरि भनेको छु भोलि हामी केबाट गर्नेछौँ विज्ञान प्रविधि र दिगो विकासबाट नै हामी केही प्रश्नहरू छोएर जानेछौँ किनकि दिगो विकासलाई नै भनेर हामीले चाहिँ भ्याउने छैनौँ र त्यसपछि पर्सि चाहिँ हामी आर्थिकमा छिर्नेछौँ पर्सि 4-5 चाहिँ हामी के गर्नेछौँ 5 तपाईँको चाहिँ अन्तर्राष्ट्रिय संस्थाबाट भ्याएसम्म हामी गर्नेछौँ यति भन्दै आजको सेसनमा अल्छी लाग्छ त्यस्तो नहुनु होला यति भन्दै म सेसनबाट चाहिँ बिदा माग्छु पियुजीले राधे राधे भन्नुहुन्छ राधे राधे हरे कृष्ण सबैजना साथीहरूलाई धन्यवाद भन्दै म बिदा माग्छु नमस्ते